हेलो नमस्ते हजुर सबैलाई। आज म नाता गोता भन्ने शीर्षक लिएर आएको छु। सालो साली बुहारीलाई अङ्ग्रेजीमा के भन्छ भन्नुहोस् त? त्यस्तै रोचक छ फुप्पो, त्यसै गरी भतिजी, भतिजो, मामा, माइजो, होइन जेठान, ज्वाइँ, भिनाजु, झड्केलो बाबु, यिनीहरूलाई अङ्ग्रेजीमा के भन्छ भन्ने बारे शीर्षक लिएर आएको छु। आशा छ हजुरले यो शीर्षकको अन्त्यसम्म हेर्नुभयो भने अङ्ग्रेजीमा र नेपालीमा नातागोतालाई के भन्छ अथवा हामीले जुन बोलिने हाम्रा रिलेटिभहरूलाई अङ्ग्रेजीमा के भन्छ भन्ने बारे पक्कै पनि हजुरको जानकार हुनुहुनेछ भन्ने आशा लिएको छु। यदि हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब चाहिँ गरी बेल बटनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला है। यस्तै यस्तै नयाँ नयाँ विषयवस्तु लिएर हामी प्रत्येक दिन आउनेछौँ र हजुरले यसभन्दा अगाडिका क्लास पनि छुटाउनु भयो कि एकचोटि पक्कै पनि हेर्नुहोला, जो हजुरको प्रत्येक दिनमा एकदमै महत्त्वपूर्ण आवश्यकताहरू का भिडियोहरू अपलोड भएका छन्, त्यसलाई हेर्न चाहिँ नछुट्नुहोला है। यदि छुट्नुभयो भने पक्कै पनि हजुर दुई कदम पछि जानुहुनेछ। आज म नाता कता भन्ने शीर्षक लिएर आएको छु। जस्तै मदर, हामीले सधैँ भन्छौँ मदर, होइन मदर्स भनेको आमा, पनि यहाँ नेपालीमा लेखेका छैन। कृपया हजुरलाई यदि नेपाली निड भए अथवा आवश्यकता भए हजुरले टिप्नुहोला। म दोहोऱ्याई तेह्राई भन्ने छु एकचोटि। मदर, यहाँ आर आर अथवा र भनेको साइलेन्ट भएको छ। मदर र नभन्नुहोला, मदर भन्नुहोला, मदर भन्नु, जसले आमा यहाँ र चाहिँ साइलेन्ट हुन्छ, होइन हजुरले भन्नु पनि पाउनुहुन्छ। जस्तै मदर मदर भन्नु चाहिँ पाउनुहुन्छ, तर मदर भन्दा फेरि हजुरलाई अति उत्तम हुनेछ। मदर भनेको आमा, त्यसै गरी हजुरआमा, हजुरआमालाई अङ्ग्रेजीमा ग्रान्ड मदर भन्छ, ग्रान्ड मदर भन्छ अङ्ग्रेजीमा। हजुरआमालाई अङ्ग्रेजीमा ग्रान्ड मदर भन्छ, हजुरआमालाई अङ्ग्रेजीमा ग्रान्ड मदर भन्छ। बुबा अथवा पितालाई फादर भन्छ, यो त हजुरआमालाई सधैँ सुनेकै हो, त्यसलाई ड्याड पनि भन्छ, होइन ड्याड भनिन्छ, र फादर भनेको बुबा हुनुभयो। त्यसै गरी हजुरबुबालाई अङ्ग्रेजीमा ग्रान्ड फादर भन्छ, ग्रान्ड फादर भन्छ, होइन हजुरबुबालाई अङ्ग्रेजीमा ग्रान्ड फादर भन्छ, हजुरबुबालाई अङ्ग्रेजीमा ग्रान्ड फादर्स भन्छ। त्यसै गरी हामी काकालाई अङ्ग्रेजीमा अङ्कल भन्छ, मामालाई पनि अङ्ग्रेजीमा अङ्कल भन्छ, काकालाई पनि अङ्ग्रेजीमा अङ्कल भन्छ, मामालाई पनि अङ्ग्रेजीमा अङ्कल भन्छ, साना बुवालाई पनि अङ्ग्रेजीमा अङ्कल भन्छ, साना बुवालाई पनि अङ्ग्रेजीमा अङ्कल भन्छ भनिन्छ। त्यसै गरी आन्ट, होइन आन्ट भनेको काकी हुनुभयो, आन्ट भनेको माइजू पनि हुन्छ, आन्ट भनेको सानीमा पनि हुन्छ, आन्ट भनेको फुपू पनि हुन्छ। आन्ट भनेको आन्ट भन्नाले काकी हुनुभयो, माइजू हुनुभयो, सानीमा हुनुभयो र फुपू पनि हुनुभयो, आन्ट, जसलाई आन्ट भनिन्छ। त्यसै गरी दाजुभाइ, ब्रदर, होइन दाजुभाइ, ब्रदर, यो शब्द त तपाईँ हामीले सधैँ सुनिराखेको, दाजुभाइलाई ब्रदर्स भन्छ। दाजु भन्दाखेरि एल्डर, एल्डर ब्रदर्स भयो, दाजु भन्दा एल्डर, एल्डर भनेको ठुलो होइन, हामीभन्दा जेठो भन्ने हुन्छ, हामीभन्दा जेठो दाजु भन्ने भयो, होइन एल्डर भनेको दाजु हुनुभयो। फेरि सानो भन्दा यङ्गर भन्ने भयो, यङ्गर भन्ने भयो, सानो भन्दा यङ्गर ब्रदर्स भनेको भाइ हुनुभयो, होइन यङ्गर ब्रदर भनेको, ब्रदर भनेको सानो भाइ हुनुभयो, भाइ हुनुभयो। दिदी अथवा बहिनी भनेको सिस्टर भयो, दिदी अथवा बहिनी भनेको सिस्टर भयो, दिदी अथवा बहिनी भन्दा सिस्टर भयो। त्यहाँ पनि इल्डर सिस्टर भनेको दिदी हुनुभयो, इल्डर सिस्टर भनेको दिदी हुनुभयो, इल्डर इल्डर सिस्टर भनेको दिदी हुनुभयो, इल्डर सिस्टर भनेको दिदी हुनुभयो। जस्तै इल्डर ब्रदर भनेको दाजु हुनुभयो, यङ्गर सिस्टर भनेको बहिनी हुनुभयो, यङ्गर ब्रदर्स भनेको भाइ हुनुभयो। त्यसै गरी तपाईँ फेरि जेठी दिदी, है जेठी दिदी, त्यसै गरी तपाईँ जेठा दाजु भन्नुहुन्छ, जेठा दाजु, दि इल्डे इल्डेस्ट भन्ने भयो, होइन दि इल्डेस्ट भन्ने भयो,
दीको ठाउँ हामीले द इल्डेस्ट ब्रदर पनि भन्छौँ, द इल्डेस्ट ब्रदर पनि भन्छौँ। द इल्डेस्ट ब्रदर भनेको जेठा दाई भन्ने भयो, द इल्डेस्ट ब्रदर भनेको जेठा दाई भयो, द इल्डेस्ट ब्रदर भनेको जेठा दाजु भयो। त्यसै गरी जेठी दिदी भन्दा पनि द इल्डेस्ट सिस्टर भन्ने भयो होइन, द इल्डेस्ट सिस्टर भन्ने भयो, द इल्डेस्ट सिस्टर भन्ने भयो, त्यो जेठी दिदी भन्ने भयो। त्यसै गरी पति लोग्ने श्रीमान होइन, पति लोग्ने श्रीमान अथवा हस्बेन्ड भनेको पति पनि भयो, हस्बेन्ड भनेको लोग्ने पनि भयो, हस्बेन्ड भनेको हस्बेन्ड भनेको हस्बेन्ड भनेको पति पनि भयो, हस्बेन्ड भनेको लोग्ने पनि भयो, हस्बेन्ड भनेको त्यसपछि श्रीमान पनि भयो होइन, तिनवटा मिनिङ भयो हस्बेन्ड भनेको। त्यसै गरी श्रीमती भनेको पत्नी भनेको श्रीमती भन्यो होइन, अथवा स्वास्नी भन्यो वाइफ, वाइफ भन्दा वाइफ भनेको पत्नी हुनुभयो, वाइफ भनेको स्वास्नी पनि हुनुभयो, वाइफ भनेको श्रीमती पनि हुनुभयो, बुझ्नुभयो नि। वाइफ भनेको होइन, फेरि वाइफ भनेको पत्नी हुनुभयो, स्वास्नी हुनुभयो, श्रीमती पनि हुनुभयो नि। कन्क्युबाइन, कन्क्युबाइन बुझ्नुभयो नि, कन्क्युबाइन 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 सम्झिनु भयो, टिप्नु हो कन्क्युबाइन, के हो कन्क्युबाइन भनेको, कन्क्युबाइन कन्क्युबाइन भनेको रखौटे ल्याइते, कन्क्युबाइन भनेको रखौटे ल्याइते, फेरि सम्झिनु हो कन्क्युबाइन रखौटे ल्याइते होइन, कन्क्युबाइन भनेको रखौटे अथवा ल्याइते। धर्मपुत्री एडप्टेड डटर, एडप्टेड डटर एडप्टेड डटर होइन, धर्मपुत्री भनेको एडप्टेड डटर भयो, एडप्टेड डटर धर्मपुत्री, फेरि धर्मपुत्र भनेको एडप्टेड सन भयो, धर्मपुत्र भनेको एडप्टेड सन भयो, धर्मपुत्री भनेको एडप्टेड डटर भयो, बुझ्नुभयो नि, एडप्टेड सन एडप्टेड डटर। त्यसै गरी हजुरलाई कन्क्युबाइन भनेको के रहेछ बुझ्नुभयो नि, कन्क्युबाइन कन्क्युबाइन भनेको ल्याइते रकौटी भन्ने भयो। त्यसै गरी हजुर जानुहुन्छ सौतेनी आमा, स्टेप मदर होइन, स्टेप मदर सौतेनी आमा, स्टेप मदर सौतेनी आमा, स्टेप मदर सौतेनी आमा होइन, स्टेप मदर सौतेनी आमा, स्टेप सिस्टर, स्टेप सिस्टर सौतेनी दिदी बहिनीहरू होइन, दिदी बहिनी स्टेप सिस्टर सौतेनी दिदी बहिनी, स्टेप ब्रदर, स्टेप ब्रदर होइन, स्टेप ब्रदर सौतेलो भाइ दाजुभाइ, सौतेलो दाजुभाइ स्टेप ब्रदर, सौतेलो दाजुभाइ सन छोरा, सन छोरा सन छोरा सन छोरा, ग्रैन्डसन होइन, ग्रैन्डसन भनेको बुझ्नुभयो नि, ग्रैन्डसन ग्रैन्डसन नाति, ग्रैन्डसन भनेको नाति, ग्रैन्डसन भनेको नाति, डटर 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 छोरी पुत्री, डटर छोरी पुत्री, नातिनी ग्रैंड डटर, नातिनी ग्रैंड डटर, नातिनी ग्रैंड डटर, नातिनी ग्रैंड डटर। अब भतिजो अथवा भानिज, भतिजो अथवा भानिज, नेभ्यु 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 भनेको भतिजो अथवा भानिज, नेभ्यु भनेको भतिजो अथवा भानिज। त्यसै गरी भतिजी अथवा भान्जी, निस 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 भतिजी अथवा भान्जी अङ्ग्रेजीमा निस भनिन्छ। मामा मामा maternal uncle, maternal uncle, maternal uncle, mama, maiju aunt, maternal
aunt, maternal aunt, maternal aunt, maternal uncle भनेको मामा, maternal aunt भनेको माइजु, brother in law भनेको सालो, जेठान, भिना, बहिनी, ज्वाइँ. सुन्नुभयो नि, भिना भनेको के रहेछ? भिनाजु भनेको ब्रदर इन ल, सालो भनेको पनि ब्रदर इन ल, जेठान भनेको पनि ब्रदर इन ल, भिनाजु भनेको भिना भनेको नि ब्रदर इन ल, होइन? बहिनी जय भनेको नि ब्रदर इन ल, लभर प्रेमी प्रेमिका माया लो, होइन? लभर लभ भनिन्छ नि, प्रेमी प्रेमिका मायालु, जसले हामीले लभ भनिन्छ. इयर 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 भनेको उत्तराधिकारी, एचइए इयर इयर भनेको उत्तराधिकारी, उत्तराधिकारी. त्यसै गरी इयर सिस्टर इन ल, सिस्टर इन ल, सिस्टर इन ल, सिस्टर इन ल भनेको साली, जेठानी दिदी. सिस्टर इन ल साली, जेठानी दिदी. सिस्टर इन ल साली, जेठानी दिदी. टिप्नु भयो नि. कस्टमर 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 क्रेता ग्राहक, कस्टमर क्रेता ग्राहक, कस्टमर क्रेता ग्राहक, क्रेता ग्राहक. क्लाइंट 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 भनेको नि ग्राहक भयो, क्रेता भयो. टिचर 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 शिक्षक, अध्यापक, गुरु, होइन? शिक्षक, अध्यापक, गुरु. होस्ट पाहुना, पाहुनाको सत्कारकर्ता. होस्ट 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 पाहुनाको सत्कारकर्ता. होस्ट पाहुनाको सत्कारकर्ता. सिमिलरली डटर इन ल, डटर इन ल, डटर इन ल बुहारी, डटर इन ल बुहारी, डटर इन ल बुहारी. सिस्टर इन ल, सिस्टर इन ल माई बुहारी. सिस्टर इन ल पाइ बुहारी, सिस्टर इन ल पाइ बुहारी. ओन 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 आफ्नै सक्कै, ओन आफ्नै सक्कै. डिसाइड्स डिसाइड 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 के डिसाइड पिछा लाग्नु, चेलो, शिष्य. डिसाइड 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 पिछा लाग्नु, पछि लाग्नु, चेलो, शिष्य. स्टुडन्ट, यो त हामीले सधैँ सुनेको स्टुडन्ट, होइन? स्टुडन्ट विद्यार्थी, स्टुडन्ट विद्यार्थी. छात्र स्टुडन्ट विद्यार्थी छात्र. विद्यार्थी छात्र. स्टेप डटर स्टेप डटर स्टेप डटर. सौतेनी छोरी झड्केली, स्टेप डटर सौतेनी झड्केली. प्युपल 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 शिष्य छात्र छात्रा. प्युपल शिष्य छात्र छात्र. स्टेपसन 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 सौतेलो छोरा, छड्किलो छोरा, सौतेलो छोरा,
छड्किनु रिलेसन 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 सम्बन्ध नाता रिलेसन सम्बन्ध नाता रिलेसन सम्बन्ध नाता रिलेसन सम्बन्ध नाता maternal grandfather maternal grandfather maternal grandfather maternal grandfather maternal grandfather samjhinu bhayo ni mawali ko hajur bua hajur ko mawali ko hajur bua maternal grandfather maternal grandfather hajur ko mawali ko hajur bua hajur ko mawali ko hajur bua maternal grandfather त्यसै गरी हजुर जानुहुन्छ mother in law सासु mother in law सासु stepfather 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 छड्किलो बाबु stepfather छड्किलो बाबु stepfather छड्किलो बाबु अनि त्यसै गरी हजुर जानुहुन्छ stepfather mother in law भयो अनि सासु भयो stepfather छड्किलो भयो अनि छड्किलो बाबु फेरि जान्छ relative नातेदार सम्बन्धित relative नातेदार सम्बन्धित फादर इन ल फादर इन ल ससुरा फादर इन ल ससुरा फादर इन ल ससुरा फ्रेन्च मित्र फ्रेन्च मित्र फ्रेन्च मित्र साथी साथी पनि भनिन्छ भने बॉयफ्रेन्ड बॉयफ्रेन्ड त्यो बॉयफ्रेन्डको नेपाली अवैध लोग्ने नाटो पट्टो अवैध लोग्ने नाटो पट्टो बॉयफ्रेन्ड हुने अवैध स्वास्नी पट्टी गर्लफ्रेन्ड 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 भनिन्छ मालिकनी मिस्ट्रेस मालिकनी मिस्ट्रेस मालिकनी मिस्ट्रेस मालिकनी मिस्ट्रेस मालिकनी मिस्ट्रेस मालिकनी मिस्ट्रेस फेरि अर्को मिस्ट्रेस भनेको ल्याइते उपपत्नी भोगिनी मिस्ट्रेस ल्याइते उपपत्नी भोगिनी ल्याइते उपपत्नी भोगिनी पनि भनिन्छ है के हजुरले हाम्रो कार्यक्रमलाई यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भन्नु गर्न चाहिँ नभुल्नु होला है त्यसै गरी हामी जान्छौँ जेठी सासु जेठी सासु एल्डर सिस्टर इन ल जेठी सासु बहले बहले टेनन्ट बहले टेनन्ट सौतेनी सासु स्टेप मदर इन ल स्टेप मदर इन ल सौतेनी सासु भूमिपति भूमिपति ल्यान्ड लर्ड ल्यान्ड लर्ड भूमिपति गुरु नैतिक चरित्र नीतिका प्रिसेप्ट प्रिसेप्टर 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 टिप्नु भयो नि प्रिसेप्टर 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 भनेको गुरु नैतिक चरित्र नीतिज्ञहरू गेस्ट अतिथि अथवा पाहुना गेस्ट अतिथि अथवा पाहुना गेस्ट अतिथि अथवा पाहुना यसै गरी हजुरले पक्कै पनि सम्झिनु भयो होला टिप्नु होला भन्ने
असल लिएको छु। आज म नाताको तत्व सम्बन्धको बारेमा शब्दहरू भने जुन हामीले सधैँ सुनिरहेका हुन्छौँ र अङ्ग्रेजीमा के भन्छ, जस्तै अङ्ग्रेजीमा सालो, चेतन, भिना, बहिनी, जय, ब्रदर इन ल, त्यसै एउटै शब्दले अङ्ग्रेजीमा धेरै अर्थ, नेपालीमा धेरै अर्थ दिन्छ। त्यसै गरी हजुरले फेरि त्यस्तै काकी, माइजु, सानीमा, फुपु होइन, आन्ट, काका, मामा, साना बुबा, अङ्कल, यसरी हजुरले पक्कै पनि यी शब्दहरूलाई सम्झिनुहुनेछ। यदि हजुरले यसलाई दोहोऱ्याइ तेह्रै यसरी पढ्नुभयो भने पक्कै पनि हाम्रो समाजमा रिलेसन भएका शब्दहरू लाई पक्कै पनि सम्झिनुहुनेछ भन्ने आशा लिएको छु। र आजको यस भिडियोबाट म हजुरहरूबाट अन्त्य हुने अनुमति माग्छु। हस्त, नमस्ते, बाई बाई।